हेलो नमस्ते म आइसोलेट सुजन स्वागत गर्छु तपाईहरूलाई मेरो युट्युब च्यानल आइसोलेटेड डट नेटवर्कमा। भ्रमण इतिहास र शिक्षा सम्बन्धी जानकारी गराउने उद्देश्यले सञ्चालित यस युट्युब च्यानलमा फेरि अर्को नयाँ इतिहास सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यो भिडियोलाई ध्यानपूर्वक पुरा हेरिदिनु होला। यो भिडियो तपाईहरुको निम्ति लाभदायक नै बन्ने छ। यसमा तपाईहरुले जान्नै पर्ने कुराहरू समावेश गरिएको हुनेछ। यो भिडियोमा विशेषतः नेपालको विगत लामो समयदेखिको शासन सत्ता 214 वर्षदेखिको शासन सत्ताको बारेमा छलफल गरिनेछ। यस भिडियोमा मैले प्रस्तुत गर्ने जमर्को गरेको छु 214 वर्षसम्म 63 कार्यकालका लागि 38 व्यक्तिहरूले नेपालको शासन सत्ता आफ्नो मुठ्ठीमा पार्दा देशको निम्ति के गरे, देश विकासको निम्ति के गरे। 38 व्यक्तिहरू 63 कार्यकाल 214 वर्ष। आउनुहोस् आजभन्दा करिब 214 वर्ष पहिले विक्रम सम्वत 1863 देखि 1894 सालसम्मको समय नेपालमा मुक्तियारीको जिम्मा पाएर शासन व्यवस्था सम्हालेका थिए भीमसेन थापाले। तत्कालीन समयमा प्रधानमन्त्री मन्त्री भन्ने प्रचलन नभइकन मुक्तियार भनिन्थ्यो। पद र शक्तिको हिसाबले आजको प्रधानमन्त्री सरह मानिने मुक्तियार पद। भीमसेन थापा जब मुक्तियार पदमा नियुक्ति भए त्यहाँबाट नै नेपालमा मुक्तियारीको सुरुवात भयो। उनलाई नै नेपालको पहिलो प्रधानमन्त्री मानिन्छ। भीमसेन थापाको 31 वर्षीय लामो शासनकालमा उनको प्रमुख योगदान नेपाल एकीकरणलाई मानिन्छ। उनले पृथ्वीनारायण शाहले सुरु गरेको नेपालको एकीकरण प्रक्रियालाई निरन्तरता दिए। उनले नेपालको सीमा बढाउने कार्यमा सधैँ अग्रसर नै रहिरहे। देशको निम्ति, देश विकासको निम्ति आफ्नो जीवन आहुति गर्ने, बलिदान दिने, त्यसको निम्ति समर्पण हुने यी मुक्तियार, यी राष्ट्रिय विभूति भीमसेन थापालाई पनि हत्या गरियो। दरबारिया किचलो दरबारिया झैझगडाको कारण उनको हत्या हुन पुग्यो। यसरी एउटा नेपालको पहिलो प्रधानमन्त्री, पहिलो मुक्तियारको दुःखद अवसान हुन पुग्यो। यसरी भीमसेन थापाको अवसानपछि नेपालले दोस्रो मुक्तियार पायो। विक्रम सम्वत 1894 देखि 1895 सम्म 1 वर्ष कार्यकालको लागि पण्डित रङ्गनाथ पौडेल। पण्डित रङ्गनाथ पौडेल विक्रम सम्वत 1894 देखि 1895 सम्म नेपालको मुक्तियार पदमा रहे। त्यसपछि नेपालको तेस्रो मुक्तियार पुष्कर शाह भए। पुष्कर शाह पनि मात्र 1 वर्ष विक्रम सम्वत 1895 देखि 1896 सम्म मात्र नेपालको शासन सत्तामा रहे, नेपालको मुक्तियार रहे। उनको मुक्तियारी अवधि विक्रम सम्वत 1895 देखि विक्रम सम्वत 1896। त्यसपछि नेपालको चौथो मुक्तियार रणजङ पाण्डे। नाम सुन्नुहोस्, रणजङ पाण्डे विक्रम सम्वत 1896 देखि विक्रम सम्वत 1897 सम्म मात्र 1 वर्ष रणजङ पाण्डेको पनि कार्यकाल 1 वर्षमै तुइयो। दरबारिया किचलो दरबारिया षड्यन्त्रले नेपालमा बारम्बार मुक्तियार फेरिरहन्थ्यो। त्यसपछि विक्रम सम्वत 1897 देखि 1900 सम्म 3 वर्ष कार्यकाल फक्तेजङ शाहले मुक्तियारी पाए। फक्तेजङ शाह दोस्रो कार्यकालको निम्ति पनि नेपालको मुक्तियार भए। उनी विक्रम सम्वत 1902 देखि 1903 सम्म 1 वर्ष दोस्रो कार्यकाल नेपालको मुक्तियार रहे। त्यसपछि नेपालको छैटौं मुक्तियार मातवर सिंह थापा भए। विक्रम सम्वत 1900 देखि 1902 सम्म 2 वर्षको समय अवधि उनको कार्यकाल रह्यो। मातवर सिंह थापाको कार्यकालमा नेपालको दरबारिया झैझगडा अत्यन्त उत्सर्गमा पुगेको थियो। यही समयमा गगनसिंह खवास जस्तो राष्ट्रवादी व्यक्तिको समेत हत्या गरिएको थियो। मातवर सिंह थापाको कार्यकालमा नै जङ्गबहादुर राणाको उदयको प्रतिबिम्ब देखिएको थियो। जङ्गबहादुर राणा उदय हुनुको कारण मातवर सिंह थापाको
शासन अवधि थियो। त्यसपछि 7औं मुख्तियार वा 7औं प्रधानमन्त्री, तबसम्म प्रधानमन्त्री भन्ने प्रचलन आइसकेको थियो। नेपालले 7औं प्रधानमन्त्री पायो, जङ्गबहादुर राणा। जङ्गबहादुर राणा प्रधानमन्त्री भएसँगै नेपालमा राणा शासनको शुभारम्भ भयो। जङ्गबहादुर राणा 2 कार्यकालको लागि नेपालको प्रधानमन्त्री भए। विक्रम सम्वत 1903 देखि 1913 सम्म 10 वर्षे पहिलो कार्यकाल 10 वर्षे कार्यकालपछि श्री 3 महाराज सहित विक्रम सम्वत 1914 देखि 1933 सम्म 19 वर्ष लामो कार्यकालको निम्ति जङ्गबहादुर राणा नेपालको श्री 3 प्रधानमन्त्री भए। कार्यकारी प्रमुख भए। उनले 29 वर्ष नेपालमा शासन गरेर आफ्नो राणा शासनलाई व्यवस्थित गराए। राणा शासन नेपालमा स्थापित भयो। उनले रोल क्रम चलाए। त्यही रोल क्रम अनुसार आफ्ना भाइ भतिजहरू नेपालको श्री 3 महाराज प्रधानमन्त्री हुने प्रचलन अगाडि बढ्यो। त्यसपछि नेपालका 8औं प्रधानमन्त्री बमबहादुर राणा विक्रम सम्वत 1913 देखि 1914 सम्म 1 वर्ष कार्यकाल भए। त्यसपछि नेपालले 9औं प्रधानमन्त्री श्री 3 प्रधानमन्त्री रणोद्दीप सिंह राणा, जङ्गबहादुर राणाका भाइ रणोद्दीप सिंह राणा पायो। उनी विक्रम सम्वत 1933 देखि 1942 सम्म 9 वर्ष नेपालको शासन सत्तामा रहे। पछि उनको पनि हत्या गरियो। त्यसपछि 10औं प्रधानमन्त्रीको रूपमा श्री 3 वीर शमशेर जङ्गबहादुर राणा विक्रम सम्वत 1942 देखि 1957 सम्म 15 वर्ष नेपालको शासन सत्तामा रहे। त्यसपछि नेपालले 11औं प्रधानमन्त्री देव शमशेर जबरा पायो। विक्रम सम्वत 1957 देखि विक्रम सम्वत 1958 सम्म मात्र 1 वर्ष देव शमशेर जङ्गबहादुर राणाको कार्यकाल रह्यो। त्यसपछि 12औं प्रधानमन्त्रीको रूपमा चन्द्र शमशेर जङ्गबहादुर राणाको उदय भयो। नेपालको शासन सत्तामा चन्द्र शमशेर जङ्गबहादुर राणा विक्रम सम्वत 1958 मा आएर विक्रम सम्वत 1986 सम्म उनको 28 वर्ष लामो शासनकाल रह्यो। त्यसपछि नेपालको 13औं प्रधानमन्त्री भीम शमशेर जङ्गबहादुर राणा 1986 देखि 1989 सम्म मात्र 3 वर्ष रहे। त्यसपछि नेपालले 14औं प्रधानमन्त्री पायो, श्री 3 महाराज शुद्ध शमशेर जबरा। उनको शासनकाल 16 वर्ष विक्रम सम्वत 1989 देखि विक्रम सम्वत 2002 सालसम्म रह्यो। त्यसपछि नेपालको 15औं प्रधानमन्त्री पद्म शमशेर जङ्गबहादुर राणा भए। उनको शासन अवधि मात्र 3 वर्ष विक्रम सम्वत 2002 देखि 2005 सम्म मात्र रह्यो। त्यसपछि नेपालले 16औं प्रधानमन्त्रीको रूपमा मोहन शमशेर जङ्गबहादुर राणा पायो। उनी राणा शासन राणा व्यवस्थाका अन्तिम राणा प्रधानमन्त्री थिए। उनको शासन अवधि 3 वर्ष रह्यो। विक्रम सम्वत 2005 देखि विक्रम सम्वत 2008 सम्म उनको शासनकाल अन्तसँगै नेपालमा प्रजातन्त्रको स्थापना भयो। नेपालमा राणा शासनको अन्त्य भयो। नेपालमा प्रजातन्त्रको उदयपछि पहिलो प्रजातान्त्रिक प्रधानमन्त्री र नेपालको इतिहासमा 17औं प्रधानमन्त्री बने मातृका प्रसाद कोइराला। उनी 2 कार्यकालको निम्ति नेपालको प्रधानमन्त्री भए। पहिलो कार्यकाल 2008 देखि विक्रम सम्वत 2009 1 वर्ष रह्यो भने दोस्रो कार्यकाल विक्रम सम्वत 2010 देखि विक्रम सम्वत 2011 1 वर्ष मात्रै रह्यो। त्यसपछि नेपालले 18औं प्रधानमन्त्री टङ्कप्रसाद आचार्यलाई पायो। टङ्कप्रसाद आचार्यको कार्यकाल 2 वर्ष विक्रम सम्वत 2012 देखि 2014 सम्म मात्र रह्यो। त्यसपछि नेपालमा 19औं प्रधानमन्त्री डाक्टर केआई सिंह हुन पुगे। डाक्टर केआई सिंह 1 वर्ष मात्र नेपालको प्रधानमन्त्रीको रूपमा रहे। उनको शासन 2014 देखि विक्रम सम्वत 2014 मै सीमित रह्यो। त्यसपछि 20औं प्रधानमन्त्री सुवर्ण शमशेर जङ्गबहादुर राणा भए। उनी विक्रम सम्वत 2015 देखि 2016 सम्म 1 वर्ष मात्र रहे। उनी प्रधानमन्त्रीभन्दा पनि मन्त्री परिषदको अध्यक्षको रूपमा नियुक्ति भएका थिए। त्यसपछि नेपालले 21औं प्रधानमन्त्री पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइरालालाई पायो। उनको शासन अवधि मात्र 1 वर्षको रह्यो। विक्रम सम्वत 2016 देखि विक्रम सम्वत 2017 सम्म रह्यो। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले
जननिर्वाचित मन्त्री परिषद विघटन गरी जननिर्वाचित प्रधानमन्त्री विवेश्वर प्रसाद कोइरालालाई हटाएर आफू निकट डाक्टर तुलसी गिरीलाई नेपालको प्रधानमन्त्रीमा नियुक्ति गरे। डाक्टर तुलसी गिरी 2 कार्यकालको लागि विक्रम सम्वत 2019 देखि 2021 सम्म 2 वर्ष र विक्रम सम्वत 2032 देखि 2034 सम्म 2 वर्ष नेपालको प्रधानमन्त्री रहे। त्यसपछि नेपालका 23औं प्रधानमन्त्री सूर्यबहादुर थापाको उदय भयो। सूर्यबहादुर थापा नेपालको इतिहासमा सर्वाधिक प्रधानमन्त्री हुने 5 पटकसम्म प्रधानमन्त्री हुने व्यक्ति हुन्। सूर्यबहादुर थापाको पहिलो कार्यकाल विक्रम सम्वत 2021 देखि 2023 सालसम्म रह्यो। दोस्रो 2023 देखि 2025 सम्म रह्यो। तेस्रो 2036 देखि 2040 सम्म 4 वर्ष रह्यो। चौथो 2054 देखि 2054 सम्मै 1 वर्ष मात्र रह्यो भने पाँचौं कार्यकाल विक्रम सम्वत 2060 देखि 2061 सम्म 1 वर्ष रह्यो। यसरी 5 पटक नेपालको प्रधानमन्त्री हुन पुगे सूर्यबहादुर थापा। त्यसपछि नेपालको 24औं प्रधानमन्त्री कीर्तिनिधि बिष्ट नियुक्ति भए। कीर्तिनिधि बिष्ट पनि नेपालमा 3 पटक प्रधानमन्त्री भए। उनको पहिलो कार्यकाल विक्रम सम्वत 2025 देखि 2026 सम्म 1 वर्ष रह्यो। दोस्रो कार्यकाल विक्रम सम्वत 2028 देखि 2030 सम्म 2 वर्ष रह्यो। तेस्रो कार्यकाल विक्रम सम्वत 2034 देखि 2036 सम्म 2 वर्ष रह्यो। त्यसपछि नेपालको 25औं प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजाल हुन पुगे। उनको 2 कार्यकाल रह्यो। उनको 2 कार्यकाल विक्रम सम्वत 2030 देखि 2032 सम्म 2 वर्ष र दोस्रो कार्यकाल विक्रम सम्वत 2042 देखि 2042 सम्मै मात्र 1 वर्ष रहन गयो। नेपालको 26औं प्रधानमन्त्रीको रूपमा लोकेन्द्र बहादुर चन्द नियुक्ति हुन पुगे। उनी नेपालमा 4 पटक प्रधानमन्त्री भए। उनको पहिलो कार्यकाल विक्रम सम्वत 2040 देखि 2042 2 वर्ष। दोस्रो कार्यकाल 2046 देखि 2047 1 वर्ष। तेस्रो कार्यकाल 2053 देखि 2054 1 वर्ष र चौथो कार्यकाल विक्रम सम्वत 2059 देखि 2060 1 वर्ष रहन गयो। लोकेन्द्र बहादुर चन्दपछि नेपालको 27औं प्रधानमन्त्री मरिचमान श्रेष्ठ विक्रम सम्वत 2043 सालदेखि 2046 सालसम्म 3 वर्ष मरिचमान श्रेष्ठ नेपालको प्रधानमन्त्री रहे। त्यसपछि नेपालले 28औं प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पायो। कृष्णप्रसाद भट्टराई विक्रम सम्वत 2047 देखि 2048 सम्म 1 कार्यकाल 1 वर्ष। दोस्रो कार्यकाल विक्रम सम्वत 2056 देखि विक्रम सम्वत 2056 सम्मै 1 वर्ष मात्र रह्यो। त्यसपछि नेपालका 29औं प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुन पुग्नुभयो। गिरिजाप्रसाद कोइराला नेपालमा 5 पटक प्रधानमन्त्री भइसकेका छन्। गिरिजाप्रसाद कोइरालाको पहिलो कार्यकाल विक्रम सम्वत 2048 देखि 2051 सम्म 3 वर्ष। दोस्रो कार्यकाल विक्रम सम्वत 2054 देखि 2055 सम्म 1 वर्ष। तेस्रो कार्यकाल विक्रम सम्वत 2055 देखि 2056 सम्म 1 वर्ष। चौथो कार्यकाल विक्रम सम्वत 2056 देखि 2058 सम्म 2 वर्ष र पाँचौं कार्यकाल विक्रम सम्वत 2063 देखि 2065 सम्म 2 वर्ष रहन गयो। यसरी गिरिजाप्रसाद कोइराला नेपालमा 5 पटकसम्म प्रधानमन्त्री हुन पुगे। त्यसपछि नेपालले 30औं प्रधानमन्त्री मनमोहन अधिकारीलाई पायो। मनमोहन अधिकारी नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री थिए। अर्थात् कम्युनिस्ट सिद्धान्त मान्ने, पार्टीबाट नेतृत्व गर्ने, प्रतिनिधित्व गर्ने नेपालको पहिलो प्रधानमन्त्री थिए मनमोहन अधिकारी। मनमोहन अधिकारी विक्रम सम्वत 2051 देखि विक्रम सम्वत 2052 सम्म करिब 1 वर्ष 9 महिना अवधि नेपालको प्रधानमन्त्री भए। उनको प्रधानमन्त्री काललाई, यो 9 महिना अवधिलाई नेपालको इतिहासमा निकै महत्त्वका साथ हेरिने गर्दछ। त्यसपछि नेपालका 31औं प्रधानमन्त्री भए शेरबहादुर देउवा। उनी नेपालमा 4 पटक प्रधानमन्त्री भइसकेका छन्। शेरबहादुर देउवा पहिलो कार्यकालको लागि विक्रम सम्वत 2052 देखि 2053 सम्म 1 वर्ष। दोस्रो कार्यकालको लागि विक्रम सम्वत 2058 देखि 2059 सम्म 1 वर्ष। तेस्रो कार्यकालको लागि 2061 देखि 2061 सम्म 1 वर्ष र चौथो कार्यकालको लागि विक्रम सम्वत 2074 देखि विक्रम सम्वत 2074 सम्म 1 वर्ष गरियो। शेरबहादुर देउवा नेपालमा 4 पटक प्रधानमन्त्री भइसकेका छन्।
शेरबहादुर देउवापछि नेपालका 32औं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उनी पनि 2 कार्यकालको लागि नेपालमा प्रधानमन्त्री भइसकेका छन्। विक्रम सम्वत 2065 देखि 2066 सम्म 1 वर्ष पहिलो कार्यकाल, दोस्रो कार्यकालको लागि विक्रम सम्वत 2073 देखि 2074 सम्म 1 वर्ष गरी 2 कार्यकाल नेपालको प्रधानमन्त्री भइसकेका छन् पुष्पकमल दाहाल प्रचण्ड। त्यसपछि 33औं प्रधानमन्त्री माधव कुमार नेपाल, विक्रम सम्वत 2066 देखि विक्रम सम्वत 2067 सम्म 1 वर्ष। 34औं प्रधानमन्त्री झलनाथ खनाल, विक्रम सम्वत 2067 देखि विक्रम सम्वत 2068 सम्म 1 वर्ष। 35औं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, विक्रम सम्वत 2068 देखि विक्रम सम्वत 2069 सम्म मात्र 1 वर्ष। त्यसपछि नेपालका 36औं प्रधानमन्त्री खिलराज रेग्मी, उनी प्रधानमन्त्री भन्दा पनि मन्त्री परिषदका अध्यक्षमा नियुक्ति भएका थिए। उनले विक्रम सम्वत 2069 देखि विक्रम सम्वत 2070 सम्म 1 वर्ष नेपालको प्रधानमन्त्रीको हैसियतमा कार्यभार सम्हालेका थिए। खिलराज रेग्मीपछि नेपालको 37औं प्रधानमन्त्री सुशील कोइराला, विक्रम सम्वत 2070 देखि 2072 सम्म नेपालको प्रधानमन्त्री भएका थिए। उनी 2 वर्ष नेपालको प्रधानमन्त्रीमा रहिरहेका थिए। त्यसपछि नेपालका 38औं प्रधानमन्त्री केपी शर्मा ओली, खड्गप्रसाद ओली, पहिलो कार्यकाल विक्रम सम्वत 2072 देखि 2073 सम्म 1 वर्ष नेपालको प्रधानमन्त्री भइसकेका थिए भने उनको दोस्रो कार्यकाल विक्रम सम्वत 2074 देखि निरन्तर हालसम्म चलि नै रहेको छ। नेपालको इतिहासमा 214 वर्ष 63 कार्यकालका लागि आफ्नो शासन सत्ता, देशको शासन सत्ता आफ्नो हातमा, आफ्नो मुठ्ठीमा पार्न सफल 38 प्रधानमन्त्रीहरू, 38 व्यक्तिहरूको बारेमा जानकारी गराउने उद्देश्यले यो भिडियो निर्माण गरेको थिएँ। हजुरहरूलाई कस्तो लाग्यो लाइक र कमेन्ट अवश्य गरिदिनु होला। मेरो युट्युब च्यानल isolated.networkलाई सब्स्क्राइब गरेर बेलको घन्टी थिचिदिनु होला। भिडियो हेर्नुभएकोमा विशेष धन्यवाद।